सो अहिले चाहिँ हाम्रो प्लानमा सर्टेन चेन्ज आयो। अब आजको कन्डिसन हेरेर एकदम छ बाटो। आज हामी मरेर यहाँ फेरि हाम्रो के चेन्ज भयो त? हाम्रो मेन चाहिँ अब हामी फुङफुङले झर्ना खिच्नु गएको हो। अब बर्खामा अलिकति झर्ना राम्रो देख्छ नि, तर अब बाटो एकदमै नराम्रो छ अरे, हामी जानु सक्दैनौँ किनभने बाइकको कन्डिसन अलिकति राम्रै छ, तर अब त्यो बाटोमा अघि आउँदाखेरि अलरेडी उयो भइसकेको छ, त्यही भएर कलेज यस्तो गर्छ। त्यही भएर हामी अब भोलि हाङदेवा खिच्छौँ अनि फिङलिङ बजार खिच्छौँ, फुङलिङ बजार खिच्छौँ अनि त्यसपछि सुकेटार एयरपोर्ट एकछिन जान्छौँ अनि फर्किन्छौँ। आई होप फुङफुङले चाहिँ नेक्स्ट टाइमको लागि साँच्ची हाम्रो दोस्रो दिनको यात्रा फिदिमदेखि ताप्लेजुङसम्मको थियो। सुरु दिन नै बाटो खत्तम भए तापनि यात्रा भने निकै रमाइलो भइरहेको थियो। सायद सहरको पिच रोड भन्दा गाउँको कच्ची बाटोमै रमाउन पुग्यौँ। पहाडको वरिपरि खेलिरहेका ती हुस्सोहरूले मनलाई एकदमै आनन्दित पनि बनाइरहेको थियो। त्यसमाथि ती सिमसिम परिरहेका पानीहरू, बल्ल मेरो यात्राको सुरुवात भएको अनुभव पनि भयो। माछा मारेको हो यहाँ त। अनि गाडी आउँछ नि, नाम के अरे भन्नु? धनबहादुर। आम्मामा, तिम्रो? लक्ष्मी। धनबहादुर कता रहेछ त? बाई बाई गर्नु। खोइ बाई गरेको त। मजाले जानु ल, यहाँतिर नखेल्नु अब ल, बाई। बाटोमा चाहिँ यहाँ जोरपोखरी भन्ने ठाउँ रहेछ, अनि यहाँ हल्का खिच्नुलाई हामी एकछिन रेस्ट नै हुन्छ अनि एकछिन बसेको। यो चाहिँ दुईवटा जोडी भएर चाहिँ जोरपोखरी भनेको रहेछ। एउटा भयो होइन, र चाहिँ उतापट्टि छ अरे, तर त्यो चाहिँ भाले अरे। यो पोथी अलिक सुकेको छ अरे, अब त हुँदैन। वर्षमा एकचोटि लाग्छ होइन, यो मङ्सिरमा लाग्छ एक वर्षमा। त्यतिखेर यो पोखरीमा चाहिँ सत्मी के पो भन्छ त्यो उयो छर्नेलाई, सत्मी बल के भन्छ हो, त्यो छर्नु आउँछ। अनि पहिला चाहिँ 15 दिनमा मेलाहरू लागिरहेको थियो। अहिले यो लकडाउन भएपछि चाहिँ हटेको छ, तर फेरि सुरु भइसकेको छ। लाग्छ राम्रै छ होला। मन्दिरहरू छ यहाँ माथि माग्ने। यो त दरबार छ अरे नि, कहाँ हो त्यो चाहिँ? दरबार भन्ने त पर हिल्याङमा हो। यो पनि हिल्याङै पर्छ पर्नु चाहिँ? हिल्याङ नै हो, तर दरबार भनेको अब बाटोमा भेटिन्छ तर देखि माथि छ अरे होइन, अलिक भित्र पस्नुपर्छ। गुड्का खाएर कहाँ यता खेल्दै थियो यार। सनम चाहिँ मुनि मोटो बस्नु छ। फोहोर चाहिँ यसरी नगरौँ न यार, जाने अब। जुत्ता लगाउने कि कसैले घटाउँदै गरौँ न ल। तिमी बाइक घुमाउँदै गर, म भ्लग गर्दै हिँड्छु एकछिन केटाहरूसँग। अब ढाड चाहिँ लास्टै दुख्यो यार। यो चाहिँ अब यहाँ कसैले घर क्या पछि यहाँदेखि तपाईँ फर्किँदाखेरि है। हजुर, केही अब पार्ट्सहरू प्लान गर्यो भने ए नाइस। यता अथेन्टिक पाउँदो रहेछ होइन, सबै तुम्बाको लोकलहरू, सबै लोकलहरू छ। घिउहरू भेडाको घिउ होइन, त्यस्तै चाहिँ घुम्नुपर्छ है। चिरुपाती हो है, त्यो त बोझ्ने बाँधेको रहेछ, निक्लिँदैन रहेछ। दुःख छ नि, पछि युद्ध लड्दा नि यस्तै फेरि खोल्दै बस्नु पऱ्यो नि त। अनि यिनीहरूले त यस्तो यस्तो हुन्छ र त लाउतिर नलागेको ए हो त्यही भएर नत्र अस्ति लड के को हो है? धातु
के थुङ्गा पत्ती गाडीको हुन्छ नि त्यो त्यो चाहिँ यत्तिकै के काट्नु पनि हुन्छ यसले चाहिँ अब खसी खसी है हाम्रो यो चाहिँ ठेकी चाहिँ तुङबा है देखेको होला नि उयो खाने हो चुलामा खाने हो यसमा यहाँको स्पेसलै त्यही भन्छ अब खानु पर्यो नि होइन जहिले नखायो भने ठाउँमा गएर खानु पर्यो स्टप गरिदियो अनमोल तिम्रो नाम के पो प्रशान्त र अनमोलले अब हामीलाई एकदमै हेल्प गर्छ ताप्लेजुङमा यो ब्याग यस्तो भारी छ नि होइन इन्ट्रेस्टिङ कुरा चाहिँ हाम्रो साथी चाहिँ रेड पान्डा कन्जर्भेसनको अफिसमा काम गर्दो रहेछ जनावरहरू कन्जर्भेसन भनेको राम्रो हो नि त रेड पान्डा त्यो पनि अब नेपालमा रेयरली पाइन्छ होइन त कि धेरै छ रेयरली पाउँछ त्यही रेयरली पाउने रेड पान्डालाई चाहिँ केटाहरूले बचाइरहेको रहेछ एज त हामी सेमै होला 20 हो तिमी कति बढी होला 21 उस्तै आसपासमा रहेछ कन्जर्भेसन चाहिँ हामीले हाम्रो लागि भन्दा पनि फ्युचरमा आउने जेनेरेसनहरूको लागि चाहिँ कन्जर्भेसन गर्नु राम्रो होइन हजुर त्यो पनि अब अहिले यो ठाउँमा चाहिँ अब कन्जर्भेसन गर्नु धेरै गाह्रो छ क्या किनकि मान्छेहरूले जानी पनि त्यस्तै गर्छ क्या अब हामीले भनेको अहिले हामीले पनि कन्जर्भेसन गर्दाखेरि चाहिँ पुरै रोकथामै त्यसलाई बचाउनु नै सक्ने होइन हामीले जस्ट त्यसलाई के भन्छ अलिकति भयो भने सोसल अवेरनेस अवेरनेस फैलाउनु गर्नु हुँदैन भन्ने मात्र काम गर्नु सकिरहेको छु नि त अब त्यस्तोमा चाहिँ अब के गर्नु पऱ्यो भन्दा मान्छेहरूले जानी यसलाई मान्नु हुँदैन भन्ने कुरा थाहा भए पनि मान्छेहरूले मार्छ त्यस्तो कुरा चाहिँ मान्छेहरूले गर्नु भएन होइन त्यो नाइस हो किनभने अब म यही जेनेरेसनको भएर त रेड पान्डा देखेको छुइनँ अब पछि पुरै घरै चाहिँ त अब नेक्स्ट जेनेरेसनले त देख्दैन नि त पनि हामीले त्यस्तो गर्नु राम्रो हुँदैन भन्ने कुरा चाहिँ हामीले त्यो मान्छेहरू तिम्रो अर्गनाइजेसनले त्यो मान्छेहरूलाई चाहिँ के गर्छ भन्दाखेरि पनिसमेन्ट हुन्छ अवेरनेस त्यस्तो गर्ने मान्छे थाहा पायो भने त धेरै पनिसमेन्टहरू त धेरै छ नि हाम्रो प्लान के भयो अरे हामी कता जाने भयौँ अरे तोकमे गएर के गर्ने तोम्बा त्यस्तो अब्सेसन देखाएको होइन मैले तोम्बामा तर अब यहाँ चाहिँ खानु नै पर्छ अब एकछिन घुमौँ होइन साथीको पनि मोटो भ्लग स्टार्ट हुँदैछ केटाहरूको यता अलिक चिसो रहेछ मलाई चाहिँ कान फिराउनु थाल्यो होइन अब एकछिन बजार निस्किने फेरि पनि अहिले चाहिँ फ्रेस भएर निस्क्यो कपालहरू सबै जिउ नुहाएर अब चाहिँ हिँड्दै एकछिन नजिकबाट हेर्नलाई गएला के भन्छ बजारलाई निहाल्नलाई नजिकबाट अघि चाहिँ पटर गएको फर्र कति छिटो अब हिँड्दै चाहिँ बाइकमा डुलेको भन्दा अलिकति राम्रै रहेछ अहिले त्यतिकै फोटो खिच्दै हिँडिरहेको छौँ सनम हल्का बिरोज दिँदैछ भ्लग गरेको आन्टी हाई गर्नु उता इटरीबाट हजुर यत्तिकै घुम्नु आएको अनि हुन्छ दुइटै इटरी तर्रा हजुर यो चाहिँ कोप्चे भन्छ यसलाई चाहिँ ए सागुरो भएर कोप्चे ल यता आन्टीसँग एकछिन गफ गरेको म राई हजुर लिम्बू राई त्यस्तै हुन्छ महादेन लिम्बू मेरो साथीहरू पनि त्यहाँनिर पनि छ त हौ इटरीतिर पनि हुन्छ इटरीमा त्यो एकजना पसल पनि खोलेको थियो जग्गाहरू किन्दैछ गर्छ अब त्यो चाहिँ थाहा छैन मलाई अलिक अब भाइहरू भर्खरको होइन हजुर यता गाउँै तपाईँहरूको गाउँै यिनै हो कति धेरै वर्ष भइसक्यो पसल खोल्नुको त भयो 40 सालदेखि खोल्यो 40 साल भने तिमी जन्मेकै थिएन म त 59 सालको अनि हामी त्यहाँ घुम्नु जान्छौँ नि त्यहाँनिर आउनु न अहिले सधैँ हामी जहिले पनि धरान जाँदाखेरि नि मेरो दिदी धरान भन्नुहुन्छ होइन त्यहाँ जाँदाखेरि त्यो ओसन पार्क जहिले जान्छ अहिले त ओसन पार्क अलिक चलेको छैन अहिले इप्पी ल्यान्ड छ कि ओसन पार्क अलिकति चलेन अब ल हुन्छ आन्टी धन्यवाद यस्तो गर्नु न ल सनमले बिरोल स्टफ लिँदैछ अनि म यो ठाउँ 3 चोटि हिँडिसकेँ भयो भाग अझै हिँड्नुपर्ने अरे भयो ल अब अहिले हामी फुप्चेमा चाहिँ म त्यस्तै हो सनमले त्यहाँ आज दामी तोम्बा रेसिकुटी हान्ने चिलमा
ल बाबा हेर्दै हुन्छ भने आज तँमा खान्छु ल होइन कराउनु सक्नुहुन्छ नि त व्हाट्सअप यो भाइ ठिक रहेछ ह्यान्डसम भाइ जिस्केको यत्तिकै जिस्केको यो भ्लग हेर्ने कि नहेर्ने हेर्ने साँच्ची सब्सक्राइब गर्ने कि नगर्ने माइकल डन यता रुबल त एकचोटि यता ग्रुप हकान्थ्यौँ भाउ ल यता गरेर यस्तो माल छ माल अघि के भाइहरू ल घर जाऊ राति ल बाई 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 अब गएको बाई मान्छेहरू सबै यसरी बोल्यो भने त कति रमाइलो हुन्छ यार भ्लग बनाउनु टासीले भने के होला ए यता हो बाई टासीले हाम्रो लागि फुङलिङ बजार एकदमै नयाँ र नौलो थियो तर भौतिक परिवेशभन्दा आध्यात्मिक परिवेशले निकै फरक पार्दो रहेछ अब हाम्रो ट्याक्सी होटल पानी पर्ला जस्तो रात पनि पर्यो भोलि चाहिँ हामी हाङदेवा जान्छौँ धन्यवाद दाइ उसलाई चाहिँ उसले चाहिँ मेन धन्यवाद तपाईँले एक ग्लास राख्नु भएछ ल दाइ दाइ पानी परेर अब हाल्नु लागेको ल